नमस्कार आदरणीय दर्शक वृन्दहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल क्रिकेट संघ क्यालले फेरि एउटा खुसीको खबर दिएको छ। नेपाली खेल समर्थक, नेपाली क्रिकेट समर्थकको लागि अहिले भएको त्रिदेशीय T20 र ODI सिरिज पछि फेरि अर्को एउटा सिरिज गर्न लागेको छ नेपाल क्रिकेट संघ क्यालले। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र विश्वभरि नेपाली क्रिकेटलाई चिनाउनको लागि पनि यो भिडियोलाई सेयर र लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हजुर दर्शकवृन्दहरू, नेपालले जिम्बाब्वे एसँग सिरिज खेल्न लागेको जानकारी प्राप्त भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग एक दिवसीय र T20 सिरिज खेल्नको लागि जिम्बाब्वे र ए टोली नेपाल आउने भएको छ। र नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार जिम्बाब्वेको ए टोली नेपालसँग 3 एक दिवसीय र 3 T20 खेल खेल्न नेपाल आउन लागेको जानकारी उनले दिएका छन्। जिम्बाब्वेको ए टोली आउने हुँदा ODI मान्यता र T20 मान्यता भने नहुने उनको भनाइरहेको छ। खेल लिस्ट ए र T20 मान्यता भने हुनेछ। जिम्बाब्वे सिनियर टोलीबाटै खेलिरहेका आफ्नो पहिलो रोजाइको बलियो टोली नै पठाउने क्यानले जनाएको छ। जिम्बाब्वेले अवश्य पनि पहिलो रोजाइका खेलाडीहरू र टिमबाट खेलिरहेका खेलाडीहरूलाई ए टिम बनाएर पठाउनेछ। यो पनि जानकारी क्यानले दिएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रशान्तका अनुसार उक्त सिरिज अप्रिल मईमा हुनेछ र सिरिज अप्रिल अन्तिमदेखि मईको सुरुसम्म हुनेछ। नेपालले ICC विश्वकप लिग 2 अन्तर्गत जुनमा अमेरिका र ओमानसँग त्रिकोणात्मक ODI सिरिज खेल्नेछ। अमेरिका लगत्तै नेपालले विश्वकप लिग 2 खेल्न स्कटल्यान्डको भ्रमण पनि गर्नेछ। दर्शकवृन्दहरू, उक्त महत्त्वपूर्ण सिरिज अघि नेपालले तयारीको लागि बलियो टोली जिम्बाब्वे एसँग खेल्ने भएको हो। यो पनि तपाईँलाई जानकारी गराउन चाहे, नेपालले सोमबार मात्र त्रिकोणात्मक T20I सिरिजको उपाधि जित्न सफल भएको छ। घरेलु मैदान टिममा नेपालले पपुवा न्युगिनीसँगको फाइनलमा 50 रनले जित निकाल्दै च्याम्पियन बन्न सफल भएको हो। नेपालले लिगमा मलेसिया र PNG दुवैलाई हराउँदै अपराजित रहँदै फाइनलमा पुग्न सफल भएको थियो। विश्वकप लिग 2मा नेपालले 12 खेलमा 6मा जित र 6मा हारसहित 12 अङ्कका साथ 6ठौँ स्थानमा रहेको छ। नेपाल क्रिकेट टिमले अब आउने समयमा भने धेरै क्रिकेटहरू खेल्ने, धेरै क्रिकेट सिरिजहरू र धेरै क्रिकेट गेमहरू खेल्ने भएको छ। यसको बारेमा पनि पुरा हामी जानकारी दिने प्रयास गर्नेछौँ आउँदा भिडियोहरूमा। अन्य भिडियोहरू लिएर पनि यसकै बारेमा हामी उपस्थित हुनेछौँ र अर्को नयाँ ताजा अपडेटको लागि तपाईँले भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।